नमस्कार बुद्ध राज को यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी यति बेला मेला महोत्सव महायज्ञको बेला हो जताततै रंगी चंगी देखिन्छ चाहे त्यो गाउँ होस् चाहे त्यो शहर होस् र विद्यालयहरू अस्पतालहरू यज्ञ लगाएर ठूलो रकम उठाएर अपुरा कामहरू पूर्ण गर्ने कार्यमा क्रियाशील भएको हामी देख्ने गर्छौं वास्तवमा शिक्षा र स्वास्थ्य हेर्ने सम्पूर्ण दायित्व राज्यको हो तर जनताले यज्ञ गादी कर्म गरेर रकम उठाएर त्यो कार्य गर्नुपर्ने बाध्यता यो मुलुकमा अहिले पनि छ र विशेष गरी यस्ता कर्मबाट उठेको रकम सही ठाउँमा सदुपयोग हुन्छ कि हुँदैन यो अर्को गौड विषय छ आज हामी इनै विषयवस्तु इनै वृत्तभित्र रहेर विशेष कुराकानी गर्छौँ आज हामीसँग विशेष गरी तिनाउ गाउँपालिकाका वार्ड अध्यक्ष जसले वार्ड नम्बर 3 को वार्ड अध्यक्षको जिम्मेवारी सम्हाल्नु भएको छ भने विशेष गरी तिलोत्तमा माध्यमिक विद्यालय तिनाउ 3 झुम्सामा एउटा विशाल यज्ञ प्राविधिक शिक्षा आरम्भ गर्ने महान सोचका साथ यज्ञ आरम्भ गरिदैछ त्यो यज्ञका संयोजक हामीसँग प्रेम प्रसाद पाण्डे जी हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु प्रेम जी स्वागत धन्यवाद आराम हुनुहुन्छ आरामै छ एउटा जनप्रतिनिधि तपाईँ होइन हजुर जनताको नेतृत्व गरेर जनताले भोट हालेर जितेर गएको मान्छे एकदम शिक्षा र स्वास्थ्य हेर्ने दायित्व स्थानीय तहको हो कि होइन हो त्यो दायित्व हुँदाहुँदै तपाईँहरू प्राविधिक शिक्षा आरम्भ गर्नका लागि महायज्ञ आरम्भ गर्दै हुनुहुन्छ यो के का लागि गर्नु पर्यो अब शिक्षा र स्वास्थ्य हेर्ने दायित्व त राज्यको हो तथापि तपाईँले देख्नु भएको छ होइन कुनै पनि तपाईँको सरकारी स्कुलमा अहिले पनि निःशुल्क शिक्षा अहिले पनि राज्यले घोषणा गरे पनि दिन सकेको छैन र स्वास्थ्यको कुरा गर्नुहुन्छ भने पनि मुस्किलले 35 किसिमका औषधि मात्रै स्वास्थ्य संस्थाहरूमा उपलब्ध गराएको छ त्यसले अब जनताको तपाईँको स्वास्थ्यको ग्यारेन्टी गर्छ कि गर्दैन यो तपाईँलाई मेरो प्रति प्रश्न हो र त्यसले नगर्ने भएको कारणले गर्दाखेरिमा जनताहरू तपाईँको निजी स्वास्थ्य संस्थाहरूमा र निजी विद्यालयहरूमा धाउनु परेको अवस्था छ र अर्को कुरा राज्यले हामीलाई 11-12 विद्यार्थी पढ्नको लागि केही निश्चित रकमहरू दिन्छ तथापि हामी अहिले पनि निजी स्रोतमा 5-6 टिचरहरू राखेर विद्यार्थी पढाउनु परेको अवस्था हो र यसबाट उत्पादन भएको शिक्षा कस्तो छ भने शैक्षिक बेरोजगार यहाँहरूले देख्नु भएको छ सर्टिफिकेट लिग्यो अनि घुम्यो साउदी र कतारमा बेल्चा हान्न जाने बाहेक अर्को हामी उत्पादन गर्न सकेका छैनौँ र हामीले प्राविधिक शिक्षाबाट हामीले अब एउटा रोजगारमूलक शिक्षा हामीले दिन खोजिराखेको हो यो हामीले राज्यबाट कुर्नी हो यदि भने एउटा गाउँपालिकामा एउटा मात्रै प्राविधिक शिक्षा राज्यको नीतिमा छ त्यो हाम्रो छिमेकी वडा 2 नम्बर वडामा कृषि धार सञ्चालन भएको छ र मुस्किलले एकदमै कम विद्यार्थीहरू त्यसबाट लाभान्वित भएको छ जस्तै प्रेमजी तपाईँ यहाँ जे बोलिराख्नु भएको छ नि हजुर विभिन्न बाहनामा जनताबाट जसरी कर उठाइन्छ हजुर होइन थाहा छ नि हो तर कर उठाएर पनि जनताको स्वास्थ्य र शिक्षाप्रति उदासीन बन्नु राज्यको यो विषयलाई तपाईँ कसरी लिनुहुन्छ भन्नुहोस् त तपाईँ आफै जनप्रतिनिधि हो म यो विषयमा केन्द्रित हुन चाहन्छु म एउटा वडा अध्यक्ष भइसकेको नाताले मलाई सबै कुरा थाहा छ होइन अब यो भन्ने अब एउटा कुरा हुन्छ र एउटा व्यावहारिक कुरा अर्को कुरा हुन्छ र अर्को कुरा के पनि हो भने राज्यले दिएको सीमित साधन स्रोतले असीमित आवश्यकताहरू पुरा गर्नु छ शिक्षामा मात्रै 39 करोडको तिनाउ गाउँपालिकाको बजेट हो 21 करोड पैसा शिक्षामा लागेको छ अब के शिक्षामा पैसा छैन भन्न मिल्छ होइन अनि त्यसबाट अब बाटोघाटोदेखि लिएर खानेपानी सम्पूर्ण स्वास्थ्य शिक्षा पर्यटन सम्पूर्ण ठाउँमा लगानी गर्दा तपाईँको मुस्किलले एउटावटामा 1.5 करोड पैसा आउँछ तथापि हामीलाई यो प्राविधिक शिक्षा सञ्चालन गर्न 7.5 करोड पैसा हामीलाई अहिले चाहिएको छ अब राज्यसँग कुर्नी हो भने त तपाईँको यो 15-20 वर्षसम्म पनि हामी प्राविधिक शिक्षा भनाइको मतलब तिम्रा छोराछोरीलाई प्राविधिक शिक्षा पढ्न बाहिर नपठाऊ हो तर अहिले दान गरेर यज्ञ सफल गराऊ भने तिनै अभिभावकसँग तपाईँहरूले गुहार्ने होइन त्यो पनि हो र एउटा के हो भने म त के भन्छु भने यो हामीले हावामा उडेको पैसा जम्मा गर्न लागिरहेका छौँ कसरी भन्नुहुन्छ भने हाम्रो त्यहाँ थुप्रै 400-500 विद्यार्थीहरू पढेर देश विदेशमा जागिर गर्नुभएको छ अथवा आफ्नो पेसा व्यवसाय गर्नुभएको छ उहाँहरूलाई त्यत्तिकै ल ल्याउनु सहयोग गर्नु भन्नुभयो भने उहाँहरूले दिनुहुँदैन एउटा महायज्ञको नाममा एउटा धर्मको नाममा उहाँहरूलाई हामीले अनुरोध गरेर उहाँहरूको हृदय जितेर
केही हामीले दान संकलन गर्ने हो नम्बर 1 नम्बर 2 हामीसँग थुप्रै सामुदायिक वनहरु छन् त्यतिकै हामीलाई सहयोग गर्नु भन्नु भन्यो भने हामीलाई 50,000 1 लाख रुपैयाँ सहयोग गर्नुहुन्छ र मायागेको एउटा माहौल सृजना गरे भने तिनै सामुदायिक वनले अहिले तीनटा सामुदायिक वनले 5-5 लाख रुपैयाँ निर्णय गरिसकेको अवस्था छ र हामीसँग 7-8 वटा खानी छ त्यतिकै हामी जानियो हाम्रो प्राविधिक शिक्षालाई सञ्चालन गर्ने गर्नुस् सहयोग गर्नुस् भने पनि 50,000 1 लाख दिएर हामीलाई आले टाले गर्नुहुन्छ तर मायागेको एउटा अभियान लिएर गइसकेपछि कम्तिमा हामीले 5 लाख देखि 10 लाख सम्म त्यो खानीहरूले पनि सहयोग गर्ने हामीले अपेक्षा पाइसकेका छौँ यस कारणले गर्दा मायागे जोड्नै पर्ने हामीलाई त्यो जस्तै प्रेमजी तपाईँहरू मायागे गर्नुहुन्छ यो सकारात्मक कुरा हजुर एउटा धार्मिक सहिष्णुताको वातावरण हजुर अर्कोतर्फ एउटा श्रीमद् भागवतले जे सन्देश दिएको छ हजुर समाज रूपान्तरणमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह त होला हो तर जुन परिणाममा पैसा उठाइन्छ नि हो कतिपय ठाउँमा हामीले के सुन्छौँ भने सही तरिकाले यज्ञपद सम्पादन समितिले सदुपयोग गरेन भन्ने खालका गुनासो छ हामीले यसलाई तपाईँहरू के गर्नुहुन्छ त्यो बताइदिनुहोस् हामीले यो मायागे सम्पन्न गर्नभन्दा अगाडि सुरुवात गर्नभन्दा अगाडि आज मात्रै पत्रकार सम्मेलन गरेर हामीले हाम्रो मायागेको बारेमा सम्पूर्ण जानकारी गरायौँ अब यो मायागे सिद्धिसकेपछि 18 गते हाम्रो यो मङ्सिरको 18 गते मायागे सिद्धिन्छ त्यसपछि हामी 1-2 दिनभित्रमा हिसाब किताब मिलाएर फेरि पत्रकारहरूलाई बोलाएर अनि यो मायागेको खर्च हामीले सार्वजनिक गर्छौँ र 1 रुपियाँ पनि म त्यो मायागे मूल आयोजक समितिको अध्यक्ष भएको नाताले मैले पहिल्यै घोषणा गरिसकेको छु 1 रुपियाँ पनि त्यहाँबाट कसैले हिनामिना गर्यो भने त्यो आफ्नै बच्चाको रगत खाए बराबरको पाप लाग्छ भनेर मैले घोषणा गरेको छु कसैलाई पनि मैले 1 रुपियाँ त्यसको हिनामिना गर्न दिन्न तपाईँले मलाई जहिले पनि आएर यो पैसा जनताले दिएको अभिभावकले दिएको अथवा त्यति बेलाका श्रद्धालु भक्तजनले दिएको पैसा सही ठाउँमा सदुपयोग हुन्छ 1 रुपियाँ पनि अपचलन हुँदैन भन्ने यहाँको बारे एकदमै त्यसको एकदमै ग्यारेन्टी छ तपाईँले जहिले पनि आएर सोध्न सक्नुहुन्छ र त्यो पैसाको हामी एकदमै क्लियर तपाईँलाई हामी हिसाब जहिले पनि हामी देखाउँछौँ सयौँ गुरुको भिडबाट टपक्क दिनबन्धु पोखरीलाई टिपेर व्यासमा तपाईँहरू राख्दै हुनुहुन्छ के देख्नुभयो त्यस्तो गुण अब यो एउटा एक किसिमको लोगो हो दिनबन्धु गुरु भनेको हामीले धेरै मायाके त हामीले हेरेका छैनौँ तर पनि एउटा अहिले चर्चामा आउनुभएको गुरु दिनबन्धु गुरु हो त्यस कारणले हामी अलिकति विकट ठाउँमा जनगणना कम भएको ठाउँमा मायाके गर्दा भोलि मान्छेको फ्लो कम भएको कारणले गर्दा हाम्रो मायाके असफल हुने हो कि भन्ने पनि हामीलाई डर हो त्यस कारणले गर्दा अलिकति लोगो चलेको अब देशभरि नाम चलेको गुरुलाई त्यो पनि अझै नारायण पोखरेलको छोरा भएको कारणले गर्दा यो बेल्टमा नारायण पोखरेललाई हेर्ने दृष्टिकोण मायाके श्रीमद् भागवत ज्ञान मायाके गर्दा गर्दै मृत्युवरण गर्नुभएको दिनबन्धु छोराको यसरी नारायण पोखरेलको छोरा भएको कारणले गर्दा पनि यो क्षेत्रमा उहाँको चर्चा अलि बढी हामीले बुझेको कारणले गर्दा हामीले 1 वर्ष अगाडिदेखि उहाँको टाइम लिएर अहिले मङ्सिरको 11 18 गतेसम्म उहाँलाई नै रोजेर तपाईँहरू आफै रोज्नुभयो कि उहाँले तपाईँहरूलाई खोज्नु होइन मैले मेरो आफ्नो व्यक्तिगत कतै रिलेसनबाट चिन्जान थियो त्यसपछि त्यो रिलेसनबाट खोजेर उहाँलाई हामीले अर्जुन चौपारीमा मायागे लगाउँदा लगाउँदै उहीँ हाम्रो स्कुलको टिम गएर उहीँ भेटेर उहाँसँग समय लिगेर अनि यो हामीले 8-9 महिना 10 महिनासम्म उहाँको बिचमा समय नपाएको कारणले 1 वर्ष कुरेर हामीले बल्ल यो महिनामा उहाँको टाइम यतिखेर भन्दा अगाडि मैले दिन सक्दिनँ भने बरु हामी 1 वर्ष कुर्छौँ तर तपाईँले नै गरिदिनु पऱ्यो गुरु भनेर हामीले बिन्ती पिसाएपछि उहाँले टाइम हामी यो यज्ञभित्रै केन्द्रित रहेर यहाँसँग कुरा गर्दैछौँ हजुर धेरै ठाउँमा चर्चा हुन थालेको छ अहिले यज्ञ यज्ञादि कर्महरू सात्विक भन्दा पनि भड्किला हुन थाले हजुर जति खर्चमा यज्ञहरू उम्काउनु पर्ने थियो त्यो नउम्काइकन ठुलो परिणाममा खर्च गर्ने परिपाटी विकास भयो भन्ने खालका चर्चा परिचर्चा पनि छन् यहाँले पनि सुन्नुभएको छ हो यसमा मितव्ययिता अप्नाएर विद्यालय ठुलो परिणाम आर्थिक सङ्कलन गर्नको लागि यहाँहरू के भूमिका खेल्दै हुनुहुन्छ अब हामीले यो कतै कतै सुनिन्छ यो धेरै बोल्ने अनि बोली लगाउने अनि पैसा नदिने गरेका थुप्रै यज्ञहरूमा छन् भन्ने हामीले सुनिन्छ र धेरै गुरुहरूले प्रतिशतको आधारमा पैसा लैजाने गर्नुहुन्छ भन्ने पनि हामीले सुनेका छौँ तर हामीले उहाँहरूसँग सम्झौता गरिसकेका छौँ न्यूनतम पारिश्रमिक उहाँहरूलाई हामीले दिने हो एउटा गुरुलाई एउटा मानमर्दन गरेर दक्षिणा दिने बाहेक अरू सबै हामी न्यूनतम पारिश्रमिक दरले हामीले उहाँहरूलाई दिने हो र हामीले धेरैभन्दा धेरै स्थानीय साधन स्रोत प्रयोग गर्ने भएको कारणले गर्दा बाहिर पैसा जाने सम्भावना धेरै कम छ न्यूनतम खर्चमा हामी मायागे उम्काउने गरी भनाइको मतलब अन्त्यमा जति उठ्ला
नभए फुलको गुच्छा दिएर पठाउनु होला भन्ने बाणी आएन पहिले सम्झौता गर्नुभयो होइन त्यो त उहाँले के भन्नु भएको छ भने फुलको गुच्छा होइन यो स्कुल तपाईहरु प्राविधिक शिक्षा सञ्चालन गर्न यस्तो ठाउँमा यति धेरै मरेर लाग्नु भएको छ यदि तपाईहरुको माया के असफल भयो भने हामीले यो स्कुललाई 51,000 दान दिएर जान्छौं हामीले 1 रुपैयाँ पनि पैसा लिएर जादैनौ भनेर उहाँहरुले बोल्नु भएको भिडियो रेकर्ड मेरो मोबाइलमा छ म कुनै दिन तपाईलाई त्यो देखाउनु प्रमाण राख्नु भएको छ छ मसँग प्रमाण छ भिडियो उहाँ बोलेको भिडियो नै मसँग छ अहिले पनि जस्तै अगाडि पनि यहाँले भन्नुभयो धेरै रकम बोल्ने पछि पैसा नदिने परिपाटी छ भनेर हो तर यहाँहरु यो विषयमा कतिको कडाईका साथ प्रस्तुत हुनुहुन्छ हाम्रो यस्तो गाउँ घरमा के हुन्छ भने त्यस्तो बजारमा जस्तो बोल्ने ठुलो ठुलो बन्नको लागि बोल्ने कम्पिटिसन गर्ने अनि पैसा नदिने भन्ने गाउँ घरमा हुँदैन र हामीले अनावश्यक मान्छेलाई उत्साहित पनि गरेका छैनौं तपाईले जति सक्नुहुन्छ नगदमा दिनुस् बोलेर मात्रै भोलि तपाईले तिर्न नसक्ने गरी बोल्नु हुँदैन भनेका छन् हाम्रो मुख्य टार्गेट भनेको संघ संस्था हो यहाँले बुझिदिनु होला व्यक्ति भन्दा पनि हाम्रो मुख्य टार्गेट भनेको संघ संस्था हो यहाँहरुलाई भनिसके सामुदायिक वन त्यहाँका खानीहरु त्यहाँका व्यवसायीहरु हुनुहुन्छ टिप्पर व्यवसायीहरु तनाम हुनुहुन्छ यहाँहरुले देख्नु भएको छ औद्योगिक क्षेत्रमा हात हाल्नु भएका उद्योग सञ्चालन गरेका थुप्रै व्यवसायी हुनुहुन्छ ठेकेदारहरु हुनुहुन्छ काठ ठेकेदारहरु हुनुहुन्छ त्यस्तो क्षेत्रलाई हामीले बढी समेट्न खोजेको कारणले गर्दाखेरिमा यो बोली लगाउने नदिने भन्ने हुन्छ जस्तो मलाई लाग्दैन व्यवसाय जसले गर्छ विशुद्ध ढंगबाट उनीहरूले ठूलै दान दिन्छन् भन्ने आशा गर्नुभएको छ त्यस्तो छैन तर यसो हामीले अब यहाँ करोडौं अरबौं वर्षमा लैरनि खानीहरूलाई हामीले विशेष टार्गेट गरेका छौं यहाँबाट अरबौंको तपाईको ढुंगा लिएर गएर त्यसलाई सिमेन्ट बनाएर उहाँहरूले बेचेर अरबौं पैसा नेपालमा मात्रै हैन इन्डियातिर अथवा विदेशतिर लैरनु भएको खानीवालाहरूलाई तपाईहरूले हामीले अहिले सम्म यो ठाउँमा हामीलाई छुट्टै तपाईहरूले सहयोग गर्नुस् भनेर हामीले उहाँहरूले न्यूनतम तिरेको कर बाहेक हामीले भनेका छैनौ यो पटक चाहिँ यहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नै पर्छ भनेर भनेका छौं र उहाँहरूले एकदमै सकारात्मक रूपमा आजसम्मको दिनसम्म लिइरहनु भएको छ र उहाँहरूले सहयोग गर्नु जस्तै प्रेम जी तपाई आरम्भमा बोल्नु भएको छ 7 करोड बिना प्राविधिक शिक्षा गतिलरी आरम्भ हुन सक्दैन भनेर यहाँले भन्नु भएको छ के छ यो यज्ञबाट तपाईहरु त्यो जुन टार्गेट छ नि हो त्यो प्वाइन्टमा पुग्न सक्नुहुन्छ यस्तो 7 करोड उठाएर हामी सबै बिल्डिङ यज्ञबाट बनाउने भन्ने होइन हामीलाई भौतिक संरचना बनाउन स्थानीय सरकारले पनि सहयोग गर्छ प्रदेश सरकारले सहयोग गर्छ केन्द्रीय सरकारले पनि सहयोग गर्ला तर के हुन्छ भने यो हाम्रो सिटी भिटी अन्तर्गत हो यसमा नेपाल सरकारको कुनै पनि दरबन्दीको शिक्षक हुँदैन अहिले हामीले 4 जना इन्जिनियर हामीले भर्ना गरिसक्यौं पढाउनको लागि यही कार्तिकको 1 गते देखि विद्यार्थीहरू पढ्न थालिसक्नु भएको छ 4 वटा जिल्लाको र हाम्रो पाल्पा जिल्लामा 4 वटा गाउँपालिकाको र हाम्रो 5 वटा वडाको 6 वटामा 5 वटा वडाको विद्यार्थीहरू आएर पढ्न सुरु गरिसक्नु भएको छ र भौतिक संरचनाको लागि हामीले स्थानीय सरकार केन्द्रीय सरकार र प्रदेश सरकारसँग हामीले अपेक्षा गरेका छौं यो भौतिक निर्माणमा हामीले गरेको मागेको पैसा खर्च गर्ने होइन त्यसलाई चाहिँ निश्चित एउटा अक्षयकोषको रूपमा स्कुलले राखेर अनि त्यसको ब्याजबाट त्यसको सञ्चालनबाट त्यो पैसाको सञ्चालनबाट आउने पैसाले टीचरहरूलाई तलब दिने देखि लिएर आन्तरिक व्यवस्थापन गर्नको लागि मागे गरेर पैसा जुटाउनु परेको बडो गजबको यहाँहरूले सोच राख्नु भएको छ त्यो पक्का पनि पूरा होला तिनाउ गाउँपालिका स्थानीय तह जसले शिक्षा हेर्ने अधिकार राख्छ त्यस्तै त्यो विद्यालयको लागि अन्य गाउँपालिकाबाट नगरपालिकाबाट सहयोग हुने कतिको अपेक्षा गर्नुभएको छ यो गाउँपालिकाहरू नगरपालिकाहरूले सहयोग गर्न अलिकति गाह्रो के हुँदो रहेछ भने उहाँहरूसँग त्यो जगेडा बजेट नभएको कारणले गर्दाखेरिमा बिचमा उहाँहरूले सहयोग गर्न सक्ने त्यति सम्भावना छैन यदि हामीले प्रपोजलै लिएर गएर उ गर्यो भने अर्को बजेट अर्को बजेटको बेलामा उहाँहरूले केही सहयोग गर्नुहोला तर अहिले चाहिँ तत्कालै हामीलाई यही मागेमा आएर उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने छैन तर उहाँहरूले कम्तीमा हाम्रो मागेमा आएर वा हाम्रो मागेको हाइट गरिमा चाहिँ बढाइदिनुहुन्छ भन्ने त्यति मात्रै हाम्रो अपेक्षा हो त्योभन्दा बढी अपेक्षा एकदमै यस्तो महत्त्वपूर्ण घडीमा तपाईँ उभिनु भएको छ एकजना त तपाईँ जनप्रतिनिधि वार्डको पिता हो अर्कोतर्फ 1 वर्षदेखिको कसरत अब आरम्भ गर्ने परीक्षाको घडी अब धेरै दिन बाँकी छैन तयारी कहाँसम्म पुर्याउनु भयो तयारी हामी 7,000 पम्प यो निमन्त्रणा कार्डबाट मध्ये
1000 जति हामीसँग होला लगभग 6000 निमन्त्रण कार्ड बाँडिसक्यौ हामीले धेरै तामझामसँग प्रचार प्रसार गरेका छैनौ हामी घर घर डोर टु डोर झुम्सालाई माया गर्ने अथवा झुम्साबाट हिजो बसाई सरेर गएका अथवा झुम्साबाट हिजो बिहा गरेर गएका र झुम्सामा कुनै व्यवसाय गरेका झुम्सासँग कनेक्टेड मान्छे लगभग डोर टु डोर हामीले उहाँहरूलाई भेटेर निमन्त्रणा दिएर सिद्ध्यायौँ अपेक्षा छ कमसेकम 70-80% मान्छे आउनुभयो भने पनि दिनमा 1000-1500 मान्छेको फ्लो त्यहाँ हुन्छ त्यसकारणले अरू हामी धेरै तामझाममा हामी खर्च गरेका छैनौँ मन जित्ने घरमै गएर हाम्रो 6-7 जनाको टिम घरमै गएर भेट्दा उहाँहरूले चाहिँ हामी पक्कै पनि तपाईँको महाकेमा एक दिन हामी जसरी पनि आउँछौँ भनेर बाचा दिनुभएको छ मलाई लाग्छ उहाँहरू एकचोटि न एकचोटि त्यो ठाउँमा चाहिँ आउनुहुन्छ योभन्दा अगाडि यज्ञ गरेको अनुभव छ तपाईँसँग यज्ञ गरेको अनुभव छैन तर मलाई के आत्मविश्वास छ भने म एकदमै शुद्ध मनले यो काम गरिराखेको छु र सबैले मलाई सहयोग गर्नुभएको छ सबैले सपोर्ट गर्नुभएको छ सुरु सुरुमा अलिकति सकिन्न कि भन्ने किसिमको पनि केही साथीहरूले गर्नुभएको हो नगरेको होइन तर जब हामी लाग्यौँ लागेपछि सबैले हामी मलाई एक मतले न कुनै राजनीतिक दल न कुनै क्षेत्र न कुनै पार्टी न कुनै लिङ्ग न कुनै जात भनेर सबैले एकमुष्ट तरिकाले सहयोग गर्नुभएको छ त्यसकारण म एकदमै उत्साहित छु यो यज्ञ नसोचेको हिसाबले सफल हुन्छ भन्ने कुरा म एकदम ढुक्क छु जसले जे भने पनि तपाईँ राजनीति गर्ने मान्छे हो मैले मात्र होइन अरू आम सर्वसाधारणले बुझ्दाखेरि होइन तर आज एउटा धर्मलाई जोडेर श्रीमद् भागवतलाई जोडेर यज्ञ यज्ञादि कर्म गरेर प्राविधिक शिक्षा आरम्भ गर्ने यहाँहरूले सोच राख्नु भएको छ के हुँदो रहेछ यस्तो कार्यक्रम आरम्भ गर्न चुनौतीहरू के देख्नुभयो चुनौती त हुन्छ अब सामान्यतया चुनौतीहरू हुन्छ सबै चुनौती यसरी खुलेर भन्न पनि मिल्दैन कतिपय मान्छेले राजनीति एङ्गलबाट हेर्छ कतिपय मान्छेले पार्टीगत हिसाबले यो कार्यक्रम सफल भयो भने कुनै आफ्नो आफूलाई अथवा आफ्नो क्षेत्रलाई अथवा त्यसरी पनि भोलिको यो कम्पिटिटर हो भन्ने हिसाबले पनि हेर्दो रहेछ तर के भने तपाईँ विशुद्ध आत्माले अगाडि बढ्नुभयो भने नि ऊ कसैले विरोध गर्न खोज्यो भने ऊ पनि त भोलि समाजमा माइनस हुनसक्छ नि त त्यस कारणले गर्दाखेरिमा तपाईँ विशुद्ध आत्माले अगाडि बढ्नुभयो भने अरू सबैले सहयोग गर्न यो बाध्य पनि हुन्छ कुनै असहयोग भन्ने मैले अहिलेसम्म भेटाएको छैन सरस्वती त्यहाँबाट तपाईँहरूको जुन विद्यालयको प्राङ्गण र त्यो फेरि फेरि हेर्दाखेरि धेरै घरहरू देखिँदैनन् सत्य कुरा हो नि यो सत्य कुरा हो कहाँबाट मानिसहरू आएर जुटेर त्यो यज्ञ सफल होला जस्तो लाग्छ यहाँलाई मैले भनिसकेँ यहाँलाई योभन्दा अगाडि पनि हाम्रो मैले जनता जुटाउने कुरा पनि यहाँ जोड्दैछु यो त सङ्घ संस्थाहरूले पैसा दिन्छन् सफल हुन्छ यहाँले भन्दै हुनुहुन्छ हामीले धेरै मान्छे भयो भने कथा भन्नेलाई कथा भन्नुको मजा अलग हुन्छ बोल्नेलाई अलग मजा आउँछ नि त त्यो पनि त जोड्नु पऱ्यो 83 सामुदायिक वन छन् 39 विद्यालयहरू छन् गाउँ हो डाँडा काँडा छ झ्याप्प हेर्दा बस्ती देखिन्न तर लुकेको बस्ती छ होइन 500 घरधुरी मेरो ओडामा 500 नियर घरधुरी मेरो ओडामा छ र अन्य ओडाहरूमा गर्दा हाम्रो तिनाउ गाउँपालिकामा 2200 जति घरधुरी छ त्यस कारणले गर्दा त्यो सबै घरधुरीमा हाम्रो निमन्त्रण कार्ड पुगेको छ एक दिन मात्रै एक घरबाट एक दिन एकजना मात्रै आउनुभयो भने पनि हाम्रो मञ्च खचाखच हुन्छ त्यसमा कुनै शङ्का छैन अगाडि बढ्नुहुन्छ होइन एकदमै के छ अब करिब करिब अन्तिम घडीमा आउनुभयो तयारी पनि लगभग हामी पुरा गऱ्यौँ भनेर यहाँले भनिराख्नु भएको छ अब त्यहाँ त आइदिने दर्शक आइदिने श्रोता आइदिने श्रद्धालु भक्तजन कै कारणले यज्ञ सफल हुने हो जसले यति बेला बुद्ध समुदाय टेलिभिजन हेरिराख्नु भएको छ सामाजिक सञ्जालको माध्यमबाट संसारभरि हामीलाई पछ्याइराख्नु भएको छ आम मानुभाव जो त्यहाँका पूर्व विद्यार्थी अहिले विभिन्न तह र तब्कामा पुग्नु पनि भयो होला सबैलाई तपाईँ के आह्वान गर्न चाहनुहुन्छ यो एकदमै क्रिटिकल अवस्था हो एकदमै हामी झुम्सावासी तिनाउको पनि वडा नम्बर 3 जनताहरूले एउटा ठुलो रिस्क उठाएको अवस्था हो यो मायाकै सफल गर्न सबैको सहकार्य सहयोग सद्भाव र सकारात्मक चिन्तन आवश्यक छ सबैले आआफ्नो ठाउँबाट सकिन्छ श्रम दिएर अथवा पैसा दिएर अथवा बुद्धि दिएर सल्लाह सुझाव दिएर अथवा घरमा के छ धान दिएर चामल दिएर तरकारी दिएर के गरेर हुन्छ यो मायाकै हामी सबैले तिनाउ गाउँपालिकावासीले नै सफल गर्नुपर्ने एउटा मुख्य चुनौतीको विषय हो त्यस कारणले सबैलाई आआफ्नो ठाउँबाट यसलाई सकारात्मक प्रचार गरौँ र यसलाई यो यज्ञलाई सफल गरौँ र यसबाट उठेको रकमको पछि कसरी पारदर्शी तरिकाले एक रुपियाँ पनि
अनियमितता नहुने गरी कसरी चलाउने भन्ने फेरि हामी समितिहरू बसेर त्यहाँका बुद्धिजीवीहरू बसेर एउटा कार्यक्रम बनाएर त्यसलाई चाहिँ लगाउँला अहिले चाहिँ हामी सबैको ध्यान मायागे सफल गराउने तर्फ एक भएर सबै अगाडि बढौँ भन्ने कुरा म सबैलाई अनुरोध गर्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो म यहाँलाई धन्यवाद दिन चाहन्छु अन्त्यमा यज्ञ सकिसकेपछि जुन उद्देश्य हामीले राखेका थियौँ जुन आर्थिक सङ्कलन गर्ने सोच भएको थियो त्यो पुरा भयो भन्ने बाणी यहाँका मुखारविन्दबाट मैले सुन्न पाऊँ समयको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु धन्यवाद बुद्ध टिभीजीलाई पनि मेरो आफ्नो मागेको बारेमा केही प्रचार प्रसार गर्ने केही कुरा राख्ने अवसर दिनुभएकोमा यहाँहरू सबैलाई र बुद्ध टिभीलाई विशेष धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ तिनाऊ गाउँपालिका वार्ड नम्बर तिनका वार्ड अध्यक्ष र सँगै तिलोत्तम माध्यमिक विद्यालय तिनाऊ तिन झुम्सा जहाँ प्राविधिक शिक्षा आरम्भ गर्नका लागि श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ तथा धार्मिक एवं शैक्षिक महामहोत्सव 2076 आउँदो मङ्सिर 11 गतेबाट आरम्भ हुँदैछ त्यो यज्ञका संयोजक प्रेम प्रसाद पाण्डेसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार